कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। सरकारले झन्डै 80 दिन लकडाउन गरिसक्यो। जे गर्छु भन्ने थियो सरकारको अपेक्षा, हामीले गरेको अपेक्षा नागरिकको रूपमा, त्यो अपेक्षा पुरा भयो होला? लकडाउनको औचित्य पुष्टि भयो होला यो बिचमा? के लाग्छ तपाईँलाई? समग्रमा अब संसारभरि नै फैलिएको यो कोरोनाको कारण अब सुरुमा सरकारले केही उपाय नबुझेर लकडाउन गरेको हो होइन। संसारबाट सिकेर भनौँ न, सबैले लकडाउन नै गरेका थिए। हाम्रो पनि केही उपाय थिएन, लकडाउन गर्नु पर्थ्यो पनि, लकडाउन गरियो पनि। तर यो लकडाउनको अवधि चाहिँ अलिकति धेरै लामो भएपछि अब छुट्याएर आफ्नो काममा फर्कनुपर्ने बेला भइसकेको छ होइन। सरकारले यो सोच्नुपर्ने बेला आइसकेको छ। व्यवसायहरू, उद्योगी व्यवसायीहरू अब मर्माहत भइसकेका छन्। अब यो चाहिँ उठ्नै नसक्ने अवस्थामा पुगिसकेका छन्। अब लकडाउनको औचित्य पुरा भयो भएन भन्दा पनि, औचित्य थियो थिएन भन्दा पनि कति दिन थियो भन्ने कुरामा चाहिँ सरकारले विचार गर्नु पर्थ्यो। त्यो चाहिँ विचार गरिएन। यो अत्यधिक लामो भएकोले अब चाहिँ उकुस मुकुस भएर एउटा चाहिँ विस्फोट हुने अवस्थामा पुगेको हुँदा अब चाहिँ व्यवसायीहरूले पनि, जनताले पनि यो चाहिँ सहन सक्ने अवस्थामा छैनन् होइन। यदि सरकारले आजभोलि नै निर्णय गरेर यो चाहिँ लकडाउन खोल्ने अवस्थामा पुगेन भने सरकारसँग चाहिँ यो चाहिँ नराम्रो अवस्थामा पुर्याउन सक्छ र यो चाहिँ प्रहरी र चाहिँ व्यवसाय बिच अथवा जनता बिच चाहिँ एउटा विद्रोह सुरु हुने जस्तो अवस्था देखिँदैछ। समाजमा त्यो खालको स्वरूप देखिएको छ। त्यसले गर्दा अब व्यवसायलाई चाहिँ स्वस्फूर्त रूपमा अगाडि बढाउन चाहिँ ठाउँ खुला गर्नुपर्छ भन्ने मलाई लाग्छ। कोरोनासँग जुध्नका लागि सरकारले लकडाउनको मोडालिटी अपनायो, जसले समग्र नागरिक जीवन प्रभावित भयो। त्यो भित्र अर्थतन्त्रको ठुलो हिस्सा प्रभावित भयो नै, त्यसमा पनि व्यापार क्षेत्र अझ धेरै प्रभावित भयो। अझ अटोमोबाइलमा आउने हो भने त त्यसको प्रभावको आँकडा अझै उच्च हुन्छ होला। तपाईँहरूले कसरी आकलन? अनि यसरी अब सम्पूर्ण रूपमा हेर्ने हो भने जिडिपीको हिसाबले हेर्ने हो भने अब अर्थमन्त्रीज्यूले नै भन्नुभएको छ 2 खर्ब रुपियाँ चाहिँ महिनाको हिसाबले चाहिँ नोक्सानीमा जाने हो होइन। हाम्रो कृषि प्रधान देश भएको नाताले केही कृषिका कारणले हामी टिकेका पनि छौँ, केही रेमिटेन्सका कारणले टिकेका छौँ। अब उद्योग व्यवसाय त सम्पूर्ण बन्द छ होइन, सेवाहरू बन्द छन्। त्यसले गर्दाखेरि 2 खर्बको हिसाबले पनि हाम्रो झन्डै 3 महिना हुन लागिसक्यो होइन। 6 खर्ब रुपियाँको नोक्सानी भइ नै सकेको छ। त्यसमा पनि अटोमोबाइल सेक्टरको त पुरै जिरो, कुनै पनि कारोबार नभएको हुनाले त्यसबाट उठ्ने राजस्वको त कुरै छोडिदिनु। समग्र अब चाहिँ कर्मचारीहरू बेरोजगार हुने अवस्था आएको छ, व्यवसायीहरू बेरोजगार हुने अवस्था आएको छ। अब यसको कुनै तपाईँको चाहिँ घाटाको त यसको कुनै हिसाब किताबै हुँदैन, त्यो सहनै नसक्ने गरी छ होइन। तर घाटा भन्दा पनि अब हामी चाहिँ जति सहन सक्नुपर्ने हो, जुन बाटो अपनाउनु पर्ने हो त्यो बाटो हामी अपनायौँ होइन। अब यसलाई चाहिँ तोडेर अगाडि बढेर टुकुर टुकुर हिँड्ने बाटोतिर अब अगाडि बढ्नको लागि चाहिँ हिँड्नुपर्छ हामी भन्ने अवस्थामा पुगेका छौँ। तपाईँले हेर्नुहुन्छ भने झन्डै अटोमोबाइल सेक्टरबाट मात्रै 10 अर्ब जतिको राजस्व हरेक चाहिँ महिना उठ्ने गरेको अवस्था थियो। त्यो पनि आयकर बाहेक भन्सारको मात्रै कुरा गर्दैछु म। त्यस पछाडि आएर यहाँ आएका 10,000 भन्दा बढी अटोमोबाइल व्यवसायीहरू छन्, मेचीदेखि महाकालीसम्म होइन। वर्कसप त्यति नै छन्, यातायातका साधन त्यति नै छन्। अब यी यातायातका साधनमा काम गर्ने मजदुरहरूको कुरै नगरौँ होइन। यी सबै अहिले झन्डै 20 लाख जति श्रमिकहरू बेरोजगार भएको अवस्था हो अटोमोबाइल सेक्टरमा मात्रै। त्यसले गर्दाखेरि यो सेक्टर यति ठुलो सेक्टर हो होइन। यसले समग्र रूपमा चाहिँ देशको आर्थिक अवस्था बढाउनका लागि यसले चाहिँ काम गरिरहेको हुन्छ। सामान एक ठाउँबाट ढुवानी भएर अर्को ठाउँमा लैजानका लागि काम गरिरहेको हुन्छ। कृषि उत्पादनमा यसले काम गरिरहेको हुन्छ, पूर्वाधारमा यसले काम गरिरहेको हुन्छ। यी सबै कुराहरूमा अटोमोबाइलको योगदान हुन्छ होइन। यो सबै बन्द भएको अवस्थामा अब यो नोक्सानको भन्दा पनि अब बाँच्ने कसरी होइन, कसरी चाहिँ बाँच्न सकिन्छ, कसरी चाहिँ टिकाउ हुन सकिन्छ, कसरी चाहिँ यो आर्थिक वर्षलाई क्रस गरेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी पुगेका छौँ जस्तो लाग्छ। लकडाउन 1 महिना पुगे पछाडि यहाँहरूले आवाज उठाउन थाल्नुभयो, अब विकल्प खोजौँ, मोडालिटी बदलौँ भनेर। 80 दिन आइपुग्दा पनि सरकारले त्यो आवाजलाई सुनेको छैन। यो धैर्यको बाँध कहिलेसम्म कायम रहन्छ? अब यो त कस्तो भने हामीले 21 दिन पछाडि लकडाउन गर्नु हुँदैन भनेका थियौँ होइन। यो सुरुमा यो लकडाउन गर्नुको औचित्य अहिलेको लकडाउनको चाहिँ खासै म देख्दिनँ। किनभने भन्सारमा आएका नाकाहरूमा चाहिँ रोकेर अथवा त्यहाँ आउन नदिएको भए एउटा कुरा हुन्थ्यो होइन। नदिएको भन्नाले उहाँलाई ल्याएर चेक गरेर घर घर पठाएको भए एउटा राम्रो हुन्थ्यो होइन। अब आफ्नो देश आउन त पाउनु नै पर्यो सबैले, नआउने त कुरै हुँदैन। तर अब त्यहाँ क्वारेन्टाइनमा राखेर एउटा व्यवस्थित हिसाबले नराख्दाखेरि जुन हिसाबले फैलियो त्यसले गर्दा चाहिँ यो बढी देखिएको हो होइन। क्वारेन्टाइन राख्नुपर्ने जसरी राख्नुपर्ने हो त्यसरी राखेको छैन भन्ने हामी सुन्छौँ, देखेका पनि छौँ, तपाईँहरूकै सञ्चार माध्यमहरूमा देखेका छौँ। मलाई के लाग्छ भने यो लकडाउन चाहिँ लकडाउनको विकल्प हुँदै होइन।
थिएन पनि। यसलाई चाहिँ एक महिना पछाडि हामीले लकडाउन खोल्नुपर्छ भनेका बेलादेखि खोलेको भए सहजमा आर्थिक कारोबार पनि हुन्थ्यो र देश पनि अगाडि बढ्थ्यो, बिस्तारै कोरोनाको उपचार पनि हुँदै जान्थ्यो होइन। त्यो जसलाई लागेको छ त्यसलाई पहिचान गर्ने कामै हाम्रो राम्रोसँग हुन सकेको छैन। त्यो पहिचान नभएका कारणले अरूलाई फैलिराखेको अवस्था हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब बाँध फुटि नै सकेको छ होइन, भन्नुभन्दा पनि प्रतीक्षा गर्ने एउटा घडी कटिसकेको छ। अब सरकारसँग त्यो अब त्यसको विरोध गर्ने भनेको चाहिँ तपाईँको आन्दोलनै गर्ने भन्ने कुरा होइन, तर विद्रोह हुन सुरु भइसकेको छ। वीरगन्जहरूमा नगरपालिकाहरू स्तरमै खुलिसकेको छ, विराटमा खुलिसकेको छ, नेपालगञ्ज खुलिसकेको छ होइन। त्यसले गर्दा अब यहाँ पनि काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि खुल्ने क्रममा छ। यदि खुलेन भने यो चाहिँ विद्रोहको रूपमा अगाडि बढ्छ र व्यवसायहरू स्वस्फूर्त रूपमा अगाडि बढ्छन्, खुलाउनुपर्छ र सरकारले पनि यो चाँडै निर्णय गर्छ भन्ने हामीलाई आशा छ। गरेन भने व्यवसायहरूले चाहिँ स्वस्फूर्त रूपमा अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। तपाईँ अटोमोबाइल व्यवसायीहरूको व्यवसाय त यो बिचमा पूर्णतः ठप्पै थियो, ठुलो सङ्ख्यामा इम्प्लोइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तलब खुवाउनु पर्थ्यो होला, खर्च भाडाको तिर्नुपर्ने होला, विद्युतको तिर्नुपर्ने होला, बैंकको ब्याज तिर्नुपर्ने होला, कसरी झेल्नुभयो, कसरी थ्याक्नुभयो? होइन, अहिलेसम्म त कस्तो भने एउटा व्यवसायको धर्म चाहिँ अनुसार आफ्ना कर्मचारीहरूलाई पनि श्रमिकहरूलाई पनि रोजगारी जुन दिइराखेको छ, जुन चाहिँ योगदान पुर्याइराखेको छ, त्यो कुरामा अलिकति उद्योग वाणिज्य महासङ्घको सिफारिस अनुसार 50% जुन उसले सिफारिस गरेको छ त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने व्यवसायहरूको धारणा हो होइन। कर्मचारीहरूको कुरामा ब्याजमा 2% राष्ट्र ब्याङ्कको कारणले कम भएको छ भने 2% ब्याङ्कले पनि कम गरेर दिनुपर्छ भन्ने नै धारणा हो। यी दुईटै धारणाहरूलाई जोडेर सरकारलाई हामीले सिफारिस गरेको, सजेसन दिएको होइन। तर अब उद्योग वाणिज्य महासङ्घले गरेको सिफारिसलाई पनि सरकारले त्यति ध्यान दिएको जस्तो देखिएन। अब त्यसबाट पनि कुनै उपाय नदेखिएको हुनाले व्यवसायी र श्रमिकले आफै मिलेर केही परिमार्जन त गरेका छन् होइन। तर त्यो कहिलेसम्म गर्न सक्छन् त भन्दाखेरि यही एउटा चैत मसान्तसम्म भनौँ, वैशाख मसान्तसम्म भनौँ, जेठ मसान्त भनौँ, असार मसान्त अन्तिम विकल्प हुन सक्ला। त्यस पछाडि त व्यवसाय आफै बेरोजगार हुने अवस्थामा पुग्छन्। त्यस पछाडि त सरकारले केही गरेन भन्ने भन्दा पनि व्यवसाय नै रोजगारी माग्न जानुपर्ने हुन्छ। व्यवसायले श्रमिकलाई तलब दिन सक्ने अवस्थामै रहँदैनन् कोही पनि, अनि त्यस पछाडि चाहिँ उठ्न पनि नसक्ने अवस्थामा पुग्न सक्छन्। अब साना व्यवसायहरूको हेर्नुपर्छ, यो एउटा कर्पोरेट हाउसको हेरेर चाहिँ हुँदैन होइन, ठुला व्यवसायको मात्रै हेरेर हुँदैन। समग्र रूपमा हेऱ्यो भने साना व्यवसायहरू चाहिँ अब यो असार मसान्तसम्म पनि लकडाउन खुलेन भने त उठ्नै नसक्ने अवस्थामा पुग्छन्, बेरोजगार हुने अवस्थामा पुग्छन्। त्यसै कारणले 1 गतेबाट चाहिँ अब एकदम लकडाउन खोलेर अगाडि बढ्ने कुरामा चाहिँ हामी व्यवसायहरू एक हुँदै आएको अवस्था छ। तपाईँ व्यवसायीहरूलाई एउटा आरोप छ, विशेष गरी जो ठुला लेयरमा हुनुहुन्छ, 10औं वर्ष 20औं वर्ष व्यवसाय गर्नुभयो, तिनै कर्मचारीले सघाए, नाफा पनि कमाउनु भयो होला। समाजसेवा मात्रै त व्यवसाय पक्कै होइन, नाफै कमाउन गरिन्छ। तर 3 महिना व्यवसाय बन्द हुँदा पनि तलब खुवाउन सक्दिनँ भनेर हात उठाउने अवस्थामा रहेछन्। यो गर्न मिल्थ्यो र? होइन, त्यस्तो यस्तो हो, त्यो 3 महिना मात्रै तलब दिएर उसको सबै जिम्मेवारी पुरा हुने हो त ठिकै हो, तर उद्योग पनि बचाउनु छ होइन, देशको राजस्व पनि बचाउनु छ, फेरि उद्योगलाई फेरि पहिलाकै ठाउँमा लानु छ। त्यो कारणले गर्दा चाहिँ यो समस्या हुन्छ। यदि लडिसकेपछि त उठ्न गाह्रो हुन्छ। त्यो लड्न नदिनका लागि मात्रै त्यो एउटा चाहिँ व्यवस्था गरौँ भन्न सरकारलाई सजेसन दिएको होइन। त्यसमा अलिकति राहत प्रदान गरियो भने त्यसले चाहिँ उद्योग व्यवसायलाई टिकाउँछ, फेरि उद्योग व्यवसाय गरौँ भन्ने एउटा मनोबल बढ्छ। अप्ठ्यारो परेको बेलामा सरकारले सपोर्ट गर्यो भन्ने खालको एउटा आत्मविश्वास बढ्छ होइन। ती सबै कुरालाई जोडेर हेर्ने हो भने चाहिँ उद्योग व्यवसाय बचाउनकै लागि त्यो मागिएको, श्रमिकहरूको रोजगारी नटुटोस् नजाओस् भन्नकै लागि गरेको र अरू रोजगारी सिर्जना बढोस् भन्ने हिसाबले पनि हामीले त्यो गरे हो जस्तो लाग्छ। र सरकारले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने व्यवसायीले सकुन्जेल त दिन्छ नै होइन, दिन नदिने भने त कुरै आउँदैन, प्रश्नै आउँदैन। तर यो लकडाउन कहिलेसम्म जान्छ, कति दिन पुग्छ, कसरी चाहिँ व्यवसायको प्रवर्धन हुन्छ? व्यवसाय अब लकडाउन खुलेर पनि एकैचोटि व्यवसाय त हुने होइन। यसले त झन्डै 1 वर्ष चाहिँ अरू व्यवसायहरूलाई भने पर्यटनलाई त 2 वर्षसम्म पनि यसले नोक्सानी पुर्याएको छ, नोक्सानी हुन्छ भन्ने कुराको हिसाब किताब भइराखेको छ भने त्यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। हामीले चाहिँ एकदम सानो छोटो हेरेका छैनौँ, हामीले चाहिँ एकदम भविष्यसम्म हेरेको हुनाले चाहिँ यो कुरा सुझाव दिएको जस्तो मलाई लाग्छ। यो बिचमा वर्कसपहरू बन्द भए, डिलरहरू बन्द भए, सडकमा गुड्ने जति गाडी गुड्थे ती गाडीहरूको समयमा सर्भिस भएन, मेन्टेनेन्स भएन, त्यस्तो खालको जोखिम पनि आइरह्यो। त्यो प्रक्रियालाई म्यानेज गर्न तपाईँ छाता सङ्गठनको नेता भएको नाताले, प्रमुख भएको नाताले कसरी व्यवस्थापन गर्नुभएको? होइन, व्यवस्थापन हामीले वर्कसप खुल्न थालिसकेपछि, खोल्नुभन्दा अगाडि चाहिँ अब हामीले सबै व्यवसायहरूलाई लकडाउन खोल्नुपर्छ, सरकारलाई सुझाव दिने भन्ने हिसाबले हामीले गरे हो। त्यस पछाडि जसरी उद्योग वाणिज्य महासङ्घले सिफारिस गरेको हिसाबले नै हामीले कर्मचारीलाई, श्रमिकलाई तलब दिनेदेखि लिएर आफ्ना व्यवसायीहरूलाई चाहिँ एउटा चाहिँ अब चाहिँ आत्मबल दिने खालको काम हामीले गरिरहेका छौँ भने अब चाहिँ सुरक्षित भएर
व्यवसाय सुरुवात गर्नुपर्छ, यो सरकारले एउटा वर्कसपलाई चाहिँ खोल्न दिने जुन नीति ल्याएको थियो त्यो अनुसार चाहिँ अब वर्कसप मात्रै खोलेर त भएन, वर्कसपलाई त स्पेयर पार्ट्सको पनि आवश्यक पऱ्यो होइन, टायरको आवश्यक पऱ्यो, लुब्रिकेन्टको आवश्यक पऱ्यो, यी सबै कुराहरू सामान चाहिँ एउटा चाहिँ 18 बुँदे स्वास्थ्य गाइड बनाएर त्यो अनुसार चाहिँ हामी काम गरौँ, आफू सुरक्षित रहौँ होइन, डिस्टेन्स मेन्टेन गरौँ र सुरक्षित भएर अगाडि बढ्नका लागि हामीले डाँडाबाट एउटा चाहिँ गाइड बनाएका थियौँ, स्वास्थ्य गाइड भनेर। त्यो सबै हाम्रा चाहिँ कम्पनी प्रतिष्ठानहरूमा पुर्यायौँ पनि र उहाँहरूलाई मेल गरेर पनि पठायौँ, अब हामीले पत्रकार सम्मेलन गरेर पनि बुझायौँ र यी सबै कुराबाट आफू सुरक्षित भएर अगाडि बढ्नका लागि हामीले सबै व्यवसायहरूलाई सूचना गरिसकेका छौँ र अब हामी चाहिँ यो सहने पक्षमा छैनौँ, यो सुरक्षा गाइडको आधारभूत सिद्धान्तलाई समातेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। कहिलेसम्म थेग्ने भन्ने त हामीले मोटामोटी कुरा गरिहाल्यौँ। लकडाउन सकिएको मितिबाट तपाईँहरू लकडाउन आरम्भ भएको मितिको त्यो मार्केट रेन्जमा पुग्न कति समय लाग्ने रहेछ, के अनुमान? मलाई कस्तो लाग्छ भने यो चाहिँ 1 वर्ष नै लाग्छ होइन, त्यो पहिलाको ठाउँमा पुग्नलाई त 1 वर्ष नै लाग्छ। हुन त अलिकति हामी नेपालीहरू अलिक सहनशील पनि छौँ होइन, अलिक छिटो बिर्सिन्छौँ पनि, हामीलाई परेका दुःखहरू हामी छिटो बिर्सिने हाम्रो बानी छ। त्यो राम्रो पनि हो, सकारात्मक पनि हो र बिर्सियो भने पनि हामीलाई यो जुन आर्थिक गतिविधिका कारण जुन नोक्सान हुन्छ त्यसलाई समेट्न चाहिँ हामीलाई लाग्छ 1 वर्षै लाग्छ। यो अर्को आर्थिक वर्षमा चाहिँ हामी त्यसलाई बराबर गर्छौँ, त्यस पछाडि मात्रै नाफा कमाउने कुरा हुन्छ जस्तो लाग्छ मलाई। लकडाउनले आर्थिक क्रियाकलाप घटेपछि, सुस्त भएपछि, ठप्पै भएपछि नागरिकको आम्दानी घट्छ, घटेपछि त उसको क्रय शक्ति पनि घट्ने भयो। अटोमोबाइल सेक्टरको मार्केट पनि अब एक ठाउँबाट अर्को ठाउँमा स्लाइटली सिफ्ट हुन्छ होला। अब त्यो त पक्कै पनि हुन्छ, तर पनि अब सरकारले चाह्यो भने पूर्वाधारहरूमा लगानी बढायो र खर्च गर्ने चाहिँ प्रविधि बढायो होइन, बजेट खर्च नहुने जुन अवस्था थियो त्यसलाई अब एकदम क्रान्तिकारी रूपमा विकास गर्नुपर्छ र बजेट चाहिँ कमसेकम पनि 90% भन्दा बढी खर्च हुने अवस्थामा पुर्यायो भनेर यो वर्ष चाहिँ पूर्वाधारहरूको विकासमा जोरदार हिसाबले लाग्यो भने चाहिँ फेरि त्यो पुरानो अवस्था नआउला भन्न चाहिँ सकिँदैन होइन, तुरुन्तै आउँछ। तर अब यो सरकारले पहिलाकै जस्तो चाहिँ 30% 35% खर्च हुने अवस्थामा गयो भने त यो बजारलाई सम्हाल्न सकिँदैन, किनभने हाम्रो रेमिटेन्स पनि घट्दो क्रममा छ। हुन त अहिले चाहिँ आयात कम भएको कारणले हामी प्लसमा छौँ भनेर सरकारले भनिराखेको छ, तर त्यसले मात्रै त संसार चल्दैन, व्यवसाय चल्दैन, व्यवसायहरूमा पैसा पुग्नु पऱ्यो, खर्च हुनु पऱ्यो। त्यसकारणले गर्दा सबभन्दा राम्रो उपाय भनेको सरकारले जति खर्च गर्छ त्योभन्दा धेरै पूर्वाधारमा खर्च गरेर अलिकति नागरिकहरूलाई एउटा वितरणमुखी पनि अर्थतन्त्र हुनुपर्छ। यस्तो बेलामा चाहिँ पैसा नै वितरण गरेर हुन्छ कि होइन, अब तपाईँको रोग लागेका व्यक्तिहरूलाई पैसा दिएर हुन्छ, वृद्ध भत्ताको जुन हिसाब छ यसरी पैसा बाँड्दाखेरि पनि त्यो पैसा गएर चाहिँ बजारमै खर्च हुने हो र बजार खर्च गरिसकेपछि क्रय शक्ति बढ्छ जनताको, अनि त्यसबाट विकास हुँदै अगाडि बढ्ने कुरा हो। संसारभरि भएको चाहिँ उपायहरू यिनै हुन्। अब यसमा अब हाम्रो डाइरेक्ट प्रत्यक्ष जनतालाई पैसा दिने चलन छैन सरकारको, एउटा वृद्ध भत्ता बाहेक। अब त्यस्तो हो भने पनि तपाईँको पूर्वाधारमा खर्च गरेर यसको चाहिँ गर्न सकिन्छ। पूर्वाधारमा खर्च भयो भने यसको विकासलाई छिट्टो अगाडि बढ्न सक्छौँ हामी। सरकारले भर्खरै बजेट ल्यायो, त्यसका केही पार्ट संसदले पास पनि गरिसकेको छ, कसरी हेर्नुभयो बजेटलाई? बजेटलाई हामीले पहिला सुरुमा स्वागत पनि गरेका थियौँ होइन। बजेट चाहिँ एउटा अटोमोबाइल सेक्टरलाई नछोइकन ल्याएको जस्तो पनि देखिएको थियो। अर्थमन्त्रीज्यूले आफ्नो मन्तव्यमा भन्नु पनि भएको थियो अटोमोबाइलका कुनै पनि परिवर्तन गरिने छैन, विद्युतीय सवारी साधनहरूलाई चाहिँ सहुलियत गरिनेछ भनेर भन्नुभयो। तर पछि हेर्दै हेर्दाखेरि विद्युतीय सवारी साधनमा चाहिँ अत्याधिक वृद्धि गरेको देखियो होइन। त्यसले गर्दा अत्याधिक वृद्धि भएको कारणले त्यो चाहिँ हामीले विरोध गरेका छौँ। त्यो फिर्ता हुनुपर्छ, त्यो वास्तवमा मिस्टेक भएको होला भन्ने हामीले सोचेका छौँ, त्यो आशा पनि गरेका छौँ होइन। धेरै नै वृद्धि भएको कारणले एकपल्ट 10%बाट 80% अनि अन्तःशुल्क 0बाट 80%सम्म पुर्याएको कारणले चाहिँ यो चाहिँ हुनै नसक्ने जस्तो हामीलाई लागेको छ। त्यसमा केही सुधार होला भन्ने आशा पनि राखेको छौँ, सुझाव पनि दिएका छौँ हामीले, यो चाहिँ फिर्ता हुनुपर्छ, केही बढाउनुहोस् तर यति धेरै नबढाउनुहोस्, बिस्तारै बढाउने कि सुरुमै लगाएको भए हुन्थ्यो होइन। अब यसरी गर्नु हुँदैन भन्ने हिसाबले हामीले सुझाव दिएका छौँ। अरू समग्र रूपमा स्पेयर पार्ट्सहरूमा घटाएको पनि छ, केही अन्तःशुल्कहरू हटाएको अवस्था पनि छ। अरू अटोमोबाइल सेक्टरमा काहीँ नछोएको हुनाले हामीले चाहिँ यसमा धन्यवाद दिन्छौँ, किनभने नबढाउनु राम्रो कुरा हो होइन, नबढाउनु यथास्थितिमा राख्नु पनि राम्रो कुरा हो। बढाएको भए चाहिँ हामीलाई दुःख हुन्थ्यो होइन, घटाउँदाखेरि उहाँको राजस्वमा कमी हुन्थ्यो होला। त्यस कारणले बराबरमा राख्नु पनि हामीले चाहिँ उहाँलाई स्वागत पनि गरेका छौँ र यो राम्रो हो भन्ने कुरा हामीले उहाँलाई सुझाव दिएका छौँ। विद्युतीय सवारी साधनको करको सवाल जसरी सरकारले डिफेन्ड गरिरहेको छ र तपाईँहरू त्यसको विरोध गरिरहनु भएको छ, त्यो ऱ्यासनल के हो? सरकारले केमा टेकेर के आधार बनाएर त्यो बढायो जस्तो लाग्छ तपाईँले? सरकारले त अर्थमन्त्रीज्यूले बताइ नै सक्नु भएको छ प्रतिनिधि सभामा पनि। एउटा के भने उहाँको भनाइ चाहिँ भारतमै महँगो भएको होइन, पेट्रोल डिजेल गाडीले जुन यहाँ 20 वर्ष लगाउँदाखेरि उनीहरूले प्रयोग गर्छन् तपाईँ स्पेयर पार्ट्स लुब्रिकेन्ट्स अथवा तपाईँको चाहिँ पेट्रोल डिजेल जुन प्रयोग गर्छन् त्यो पैसाभन्दा 2 गुणा हामीले पैसा तिरेर विद्युतीय सवारी साधन किन ल्याउने
भन्ने उहाँको कुरा हो होइन। तर त्यसरी मात्रै पनि हेरिनु हुँदैन, किनभने मलाई लाग्छ विद्युतीय सवारी साधनहरू भनेको चाहिँ यहाँ वातावरणको पनि कुरा हुन्छ, आत्मसम्मानको पनि कुरा हुन्छ होइन। कहिलेकाहीँ भारतसँग नाकाबन्दी भएको बेलामा चाहिँ यहाँ चाहिँ पेट्रोल डिजलको अवस्था के हालतमा पुगेका थियौँ हामी, त्यसको एउटा आत्मसम्मान आत्मनिर्भरताको कुरा पनि छ, नेपालमै उत्पादन भएको ऊर्जालाई प्रयोग गर्ने कुरा पनि छ। फेरि अब विद्युत प्राधिकरणले चाहिँ अलिकति सहुलियत दिनुपर्छ, विद्युतीय सवारी साधनहरू ल्याउनुपर्छ होइन। यसबाट चाहिँ देशको ऊर्जा अब खपत गर्ने ठाउँ छैन होइन, अझै 1300 मेगावाट नेसनल ग्रिडमा जोडिँदैछ। त्यस कारण झन् हामी चाहिँ विद्युत खेर जाने अवस्थामा हुन्छ भनेका कारणले देश हितमा, समग्र देश हितमा चाहिँ यो छ भन्ने कुरा देखिएको छ। समग्र रूपमा हेरौँ न, समाजका व्यक्तिहरूदेखि लिएर प्रतिपक्षदेखि लिएर सत्ता पक्षदेखि लिएर व्यवसायदेखि एउटै कुरामा कुरा मिलेको भनेको यो विद्युतीय सवारी साधनमा हो। नभए कुनै पनि कुरामा अहिलेसम्म चारै पक्षको पाँचै पक्षको कुरा मिल्दैन थियो होइन। यो एउटा पक्ष चाहिँ सरकारको सबै विरोधमा लागेको हुनाले यो चाहिँ अब सरकारले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। निजी लाइनहरू चाहन गर्ने, पब्लिकलाई त प्रमोट गरेकै छु, बिओपीमा प्रेसर पर्ने भयो, छिमेकीसँग पनि बराबर बनाउनु पर्ने भयो भन्ने तर्क रहेछ। अनि उहाँले गर्नुभएको कुराहरू केही राम्रो पनि होला न, पढे लेखेको अर्थमन्त्री हुनुहुन्छ, केही विचार गर्दै गर्नुभएको होला होइन। त्यसमा अब हामीले त सुझाव दिने हो, त्यो विद्युतीय सवारी साधनलाई सहजीकरण गर्ने भनेको चाहिँ घटाउनु पर्ने हो होइन। अब उहाँले भनेको एउटा छ सहजीकरण गरिनेछ भनेको छ, अब त्यसको भाषा कसरी प्रयोग गर्ने भन्ने कुरा हो। विद्युतीय सवारी साधनमा सहजीकरण गर्ने, सहुलियत दिने भनेपछि त केही घटाउनु पर्ने हो। तर उहाँले धनीहरूले चढ्ने अथवा चाहिँ पैसा भएका मान्छेहरूले चढ्ने भन्नुभएको छ। तर यो पल्टदेखि अलिकति चेन्ज हुँदै आएको थियो। समग्र साना व्यवसायी होइन, कर्मचारी सबैले पनि यो विद्युतीय सवारी साधन चाहिँ अब किन्नुपर्छ होला, अब अगाडि बढ्नुपर्छ होला भन्ने सोचिरहेका थिए। तर यो अवस्थाले चाहिँ अब मलाई लाग्छ अघोषित प्रतिबन्ध नै लागेको छ जस्तो मलाई लाग्छ। विद्युतीय सवारी साधन आउँदैनन्, यो हिसाबमा बिक्री हुँदैन, त्यसमा टाइम लाग्छ। अब कि त अर्को नाकाबन्दी हुनु पऱ्यो, त्यस पछाडि व्यवसायले फेरि बिर्सिन्छन् यो चाहिँ हिजो हामीलाई यति महँगो भयो भने म किन्छु भन्ने हिसाबले जान्छन्। नभए चाहिँ मलाई लाग्छ 1-2 वर्ष विद्युतीय सवारी साधनतिर त्यति जनता जाँदैनन् होला जस्तो लाग्छ। सरकारले आफ्नो पुरानो नीति फेरबदल गरेछ यसमा त? फेरबदल गर्यो र आफैले भनेको वक्तव्यलाई पनि उसले चाहिँ काटेको जस्तो मलाई लाग्छ। हरेक घटनाक्रमले केही शिक्षा दिएर जान्छन्। नाकाबन्दी, भूकम्प पछाडि हामीले केही सिक्यौँ, सिक्दैछौँ भन्दै आएका थियौँ। नाकाबन्दी पछाडि अटोमोबिल सेक्टरले के सिक्छ, के सिक्यो? जस्तो कि अटोमोबिल सेक्टर भनेको त गाडी ल्याउने र बेच्ने मात्रै कुरा होइन होला, एसेम्बलको कुरा हुन सक्ला। तपाईँको जस्तो एउटा प्रडक्टको यही उद्योग सञ्चालन गरेर आन्तरिक बजार प्रवर्धन गर्ने कुरा होला। समग्रमा एउटा बास्केटमा हालेर हेर्दा यो पेन्डेमिक पछाडि नेपालको अटोमोबिल इन्डस्ट्रीले के सिक्यो र के सिक्दैछ? होइन, अटोमोबिल इन्डस्ट्री मात्रै भन्दा पनि सबै इन्डस्ट्रीहरूले सिक्नुपर्ने बेला आएको छ, सबै नेपालीहरूले सिक्नुपर्ने कुरा आएको छ। सकारात्मक कुरा पनि हुन्छ होइन, हरेक अप्ठ्यारोमा राम्रा पक्षहरू पनि हुन्छन्। तर यो बन्दका कारणले चाहिँ के चाहिँ भयो भने अब आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा सरकारले पनि सोचेको छ, व्यवसायीहरूले पनि सोचेका छन्, जनताले पनि सोचेका छन्। अहिले कृषिमै बजेट आएको देख्दाखेरि कृषिमा अलिकति राम्रै काम हुन्छ भन्ने आशा पनि गर्न सकिन्छ। त्यसमा मध्ये अब यो जुन विद्युतीय सवारी साधनको मैले अहिले भर्खरै सुनेको छु, एउटा कम्पनीले चाहिँ नेपालमा उत्पादन सुरु गर्ने भनेर यसो त्यसमा 50% अन्तःशुल्क फिर्ता दिने भनेर सरकारले विधेयकमा पनि ल्याएको छ। त्यो राम्रो पक्ष हो र त्यसरी सुरुवात गर्नु हो भने देशमा छिट्टै गाडी बल्ला भन्ने हामीले विश्वास गर्न सकिन्छ। अब 2 पाङ्ग्रे मोटरसाइकल त बनिरहेको अवस्था छ, त्यसलाई अलिकति अन्तःशुल्कमा दिएको छुट पुगेन, 50% नै बनाइदिनुपर्छ दुइटै गाडीलाई पनि मोटरसाइकललाई पनि भनेको थियो हामीले, 2 पाङ्ग्रेलाई र 4 पाङ्ग्रेलाई। अब 4 पाङ्ग्रेलाई चाहिँ गरेको छ सरकारले, त्यो एउटा राम्रो पक्ष हो र त्यो कारणले अब उद्योग पनि यहाँ खुल्न सक्छ, खुल्न वातावरण पनि बन्यो। अब यो भन्सार बढाउँदा के हुन्छ भन्दा यहाँको उद्योग संरक्षण हुन्थ्यो, तर उद्योग यहाँ भएको भए चाहिँ यो कुरा राम्रो हुन्थ्यो। तर उद्योग नभएका कारणले 1 वर्ष 2 वर्ष चाहिँ छुट दिएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हो। अब यदि यहाँ उद्योग खुल्यो र यही वर्ष उत्पादन हुन थाल्यो, एसेम्बलिङ उद्योग नै चल्यो भने त त्यसलाई सकारात्मक पनि लिनुपर्छ। र हाम्रो अटोमोबाइल सेक्टर मात्रै होइन, अब हरेक क्षेत्रमा वडाबाट हरेक स्थानीय तहले आत्मनिर्भर बन्नका लागि आफ्नो नगरपालिकामा चाहिने जे सामान हो त्यसको एउटा उद्योग चाहिँ लगाउनुपर्छ भन्ने खालको सोचको विकास चाहिँ हुन थालेको छ। अहिले चाहिँ स्थानीय तहमा पनि त्यो पुगिसकेको छ। अब कृषिमा पनि त्यसरी नै एउटा जिल्ला एउटा प्रोडक्ट भन्ने जस्तै होइन, एउटा चाहिँ वडा एउटा प्रोडक्ट, एउटा वडाले अर्को वडासँग लाने, अथवा हामीले के पनि भनेका छौँ भने अटोमोबाइलको योगदान भनेको यो 300% भन्सार तिरेर चाहिँ कृषिमा चाहिँ योगदान गर्न सक्दैन। कृषिमा योगदान गर्नको लागि चाहिँ वडाले अथवा नगरपालिकाले सवारी साधनहरू किनेर सबै वडामा कृषिको चाहिँ ट्रान्सपोर्टेसन कहीँ पनि नलाग्ने, फ्री कृषि उपज जति पनि हुन्छ त्यसलाई फ्री ट्रान्सपोर्ट हुनु पऱ्यो होइन, ढुवानी नलिनु पऱ्यो। त्यसो गर्न सक्यो भने कृषकको उत्पादनमा महँगो हुँदैन र उसले बेच्न सक्छ, उसलाई नाफा हुनसक्छ, अथवा सरकारले किनिदिने होइन, आफै ढुवानी गरेर चाहिँ उपभोक्तासम्म पुर्याइदिने, त्यो खालको काम गर्यो भने चाहिँ समग्र अटोमोबाइल पनि त्यहाँ जोडिन्छ र कृषिको विकास हुन्छ भन्ने कुरा हामीले गरेका छौँ होइन। त्यसरी नै सरकारले पनि सोचिरहेको जस्तो लाग्छ।
तर अब अर्को कुरा पनि कहाँ जोड्न सकिन्छ भने अब भन्सार 300% लिएको छ भने यहाँ खरिद गर्न चाहने व्यक्तिलाई किन सहुलियत नदिने? तपाईँ 300%सम्मको भन्सार दर पनि लिने अनि यहाँ पनि 50% डाउन पेमेन्ट लिए भन्ने, यो त मिलेन नि। अब मौद्रिक नीतिबाट त सम्बोधन हुनु पर्यो होइन, त्यहाँ चाहिँ 1% डाउन पेमेन्टमा चाहिँ यताको साधन पाउनु पर्यो। हामी त्यतातिर फेरि आउँछौँ। जस्तो तपाईँ आफै लुब्रिकेन्ट कम्पनी म्यानुफ्याक्चरिङ गरिरहनु भएको छ, बनाइरहनु भएको छ, टायरको होला, ट्युबको होला, त्यो अथाह सम्भावना रहला। जस्तो आजका दिनमा विद्युतीय सवारी साधनको एसेम्बल प्लान्ट राख्ने भन्ने कुरो छ, त्यो आन्तरिक बजार मात्रै नभएर निर्यातको सम्भावनालाई पनि हेर्न सकिएला। यो समग्र प्याकेजलाई कसरी हेर्ने? होइन, निर्यातको सम्भावना भन्दा पनि देशमा के अरे चाहिँ यो सडकको अवस्था चाहिँ भए नै छ अहिले पनि होइन। केही काठमाडौँमा अहिले राम्रो सुधार हुँदैछन्। यदि सडक बनेन भने त त्यो सम्भव छैन, उद्योग खोलेर पनि सम्भव छैन। सडकको पूर्वाधारहरू चाहिँ अघि मैले भने जस्तै क्रान्तिकारी रूपमा विकास हुने हो भने र सरकारले नै त्यो गाडी खरिद गरेर चाहिँ जनतालाई उपलब्ध गराउनुपर्छ, कम ब्याजमा उपलब्ध गराउनुपर्छ, सरकारका चाहिँ आफ्ना जति पनि कार्यालयहरूमा त्यो गाडी प्रयोग गर्नुपर्छ, अनि मात्रै उद्योग चल्ने हो। कमसेकम भारततिर हेर्नुभयो भने 3 वर्ष 4 वर्ष 5 वर्ष उत्पादन गरेका चाहिँ सामानहरू हामी खरिद गरिदिन्छौँ भनेर भनेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ उद्योगहरूलाई चाहिँ जसरी पनि उद्योगले उत्पादन गरेको सामान नबिग्ने अवस्थामा चाहिँ पुर्याउनु हुँदैन। त्यस पछाडि मात्रै तपाईँको चाहिँ त्यो सम्भव छ कि नभए सम्भव छैन। त्यसले गर्दाखेरि जसरी पनि उद्योगहरू बाँच्न, अहिले हामीले अस्ति पनि भनेको थियौँ अर्थमन्त्रीज्यूलाई, 10,000सम्म उद्योगकाबाट उत्पादन भयो भने 10,000 कारहरू खरिद गरिदिने चाहिँ तपाईँले व्यवस्थापन गरिदिनु भयो भने मात्रै उद्योग खोल्न सकिन्छ। यहाँ ल्याएर चाहिँ तपाईँ 1,000 गाडी पनि बिक्न नसक्ने अवस्था भयो भने कसले उद्योग खोलेर सम्भव हुनुहुन्छ? त्यो लगानी डुब्ने खतरा हुन्छ। त्यस कारणले डुब्ने लगानीका लागि चाहिँ त्यो बचाउनका लागि चाहिँ अर्थमन्त्रीज्यूले केही न काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अटोमोबाइल सेक्टर चाहिँ झट्ट हेर्दा यस्तो देखियो, सरकारलाई अलिकति स्रोतको चाप पर्यो भने पनि अलिकति ओपन गरिदिने, त्यसको फाइदा लिने, अलिकति स्रोतको अब कन्ट्रोल गर्नु पर्यो, बिओपीमा प्रब्लम हुने भयो भन्ने भयो भने पनि त्यसैको घाँटी थिच्ने। यो तपाईँहरूको सकारात्मक पक्ष हो वा यसलाई कसरी हेर्ने? जति बेला नि हिट चाहिँ यहीँ हुँदो रहेछ। अब यस्तो हो, यो सवारी साधनलाई अलिकति सरकारले यसलाई गलत व्याख्या गरेर यो चाहिँ विलासिताको वस्तु हो भन्ने भएको हुनाले त्यो सरकारले त्यो सोचेको हो होइन। तर त्यो गलत कुरा हो। यसमा चाहिँ 2 चाडा गाडीको मात्रै कुरा हुँदैन। यसमा यातायातका साधन भनेको ट्र्याक्टरलाई पनि जोड्नुपर्छ होइन, ढुवानीका साधनलाई पनि जोड्नुपर्छ, कमर्सियल गाडीलाई पनि जोड्नुपर्छ, पब्लिक ट्रान्सपोर्टलाई पनि जोड्नुपर्छ। यी सबै कुरालाई जोडेर हेर्ने हो भने यो अति आवश्यक वस्तुमध्ये पर्छ होइन। अति आवश्यक वस्तुलाई यसरी गलत तरिकाले व्याख्या गरेर चाहिँ यसलाई बढी भन्सार लिने होइन, त्यो गर्नु हुँदैन। तर अब कस्तो भने सरकारको नीति त हामी त उद्योग त हामीसँग छैन, अब आयातै नीति छ, सरकारले आयातै गरेर नीति लिएको कारणले गर्दाखेरि चाहिँ यो बिग्रिएको छ। तर यसलाई बिस्तारै अब यो आत्मनिर्भर हुने बाटोतिर लाग्नुपर्छ र यो सरकार लाग्छ भन्ने कुरा चाहिँ अब अर्थमन्त्रीज्यूको बजेटबाट देखिन्छ होइन। अब तर उहाँले त्यो कुरा कतिको कार्यान्वयन हुन्छ, कतिको सहयोग गर्नुहुन्छ? जस्तै बाहिरबाट आयात हुने कृषिमा पनि केही भन्सार लगाएको छ होइन, केही बढाएको छ। अब केही राम्रा कुराहरू पनि सुरुवात त भए, तर अब सुरुवात भएका कुराहरू कार्यान्वयन पनि हुनु पर्यो। र यहाँका उद्योगलाई संरक्षण हुने गरी एन्टी डम्पिङ नीति, अघि तपाईँले भन्नुभयो लुब्रिकेन्ट उद्योगको कुरा, लुब्रिकेन्ट उद्योगमा पनि के भनेको थियो सरकारले अथवा अर्थमन्त्रीले भने यहाँ एन्टी डम्पिङ नीति लागू हुन्छ, लागू भइसकेपछि तपाईँहरूका उद्योग संरक्षण हुन्छन्, तपाईँहरूको आत्मनिर्भर हुने बाटोतिर हामी लान्छौँ। त बाहिरबाट आउने चाहिँ गुणस्तरीय वस्तु मात्रै हामी ल्याउन दिन्छौँ। केही राम्रा गुणस्तरीय वस्तुहरूलाई चाहिँ प्रतिस्पर्धा गर्नका लागि ल्याइन्छ हुन्छ, तर जो चाहिँ गुणस्तरहीन वस्तुहरू ल्याएर यहाँ प्रतिस्पर्धा गर्नका लागि चाहिँ छोडिँदैन, त्यो चाहिँ गलत व्यापार चाहिँ गरिँदैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो होइन। तर त्यो विधेयकमा त त्यो आएन। तर पनि अब कसरी यसलाई सम्बोधन गर्ने, मौद्रिक नीतिबाट हुन्छ अथवा अर्थ मन्त्रालयले कुनै विधि बनाएर हुन्छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हामीले सुझाव पनि दिएका छौँ। कुनै पनि वस्तु गुणस्तरीय आयात गर्नुपर्छ। संसारको परिचालन के अरे के छ सिस्टम भने गुणस्तर नभएका वस्तुहरू, गुणस्तर प्रमाणित नभएका वस्तुहरू आयात गर्न दिइँदैन भने हाम्रोमा चाहिँ जे पनि लिएर आउने पाउने पद्धति छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अटोमोबाइलको बिजनेस मूलतः राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसीले ड्राइभ गर्छ। यति बेला राष्ट्र ब्याङ्क त्यसको ड्राफ्ट गर्दै होला, समयको क्यालेन्डर हेर्ने हो भने त्यस्तै देखिन्छ। के माग्नुभयो? होइन, अब हामीले भनेको कुरा चाहिँ के छ भने यदि त्यत्रो धेरै भन्सार लगाएर, अघि पनि मैले भने धेरै भन्सार लगाएर 300% महँगो होइन, अनि एउटा चाहिँ कृषकले प्रयोग गर्ने मोटरसाइकल 2 पाङ्ग्रे अथवा एउटा कर्मचारीले प्रयोग गर्ने 2 पाङ्ग्रे मोटरसाइकललाई 100%भन्दा बढी भन्सार लगाएर तपाईँले लिनुभएको छ, राजस्वको लागि त्यो आवश्यक छ भने पनि तपाईँले यहाँ आइसकेपछि त्यसलाई कम्तीमा लगानीको माध्यमबाट 1% डाउन पेमेन्ट गरेर खरिद गर्न सक्ने अथवा उसले आफ्नो जीवनमा थोरै पैसा गरेर 10 वर्षमा तिर्न सक्ने खालको व्यवस्था गरिदिनु भयो भने यातायातका साधन पनि बिक्री हुन्छन्, व्यवसाय पनि बढ्छ। त्यसले एउटा यातायातको साधनले त्यसले उत्पादनमै सहयोग पुर्याउने हो, काममै सहयोग पुर्याउने हो। त्यो ल्याएर कसैले राख्नका लागि त ल्याउँदैन होइन। कृषि कार्यमा प्रयोग हुन्छ, कसैको उत्पादनमा प्रयोग हुन्छ, कसैको कार्यालय जानका लागि प्रयोग हुन्छ। यी सबै कुराका लागि
त्यो अटोमोबाइलको विकास सँगसँगै देशको पनि उन्नति हुन्छ होइन। सुखी नेपाली भनेर चाहिँ भनिएको छ, त्यो हिसाबमा सुखी नेपाली हुनसक्छ। किनभने एउटा बिरामी हुँदाखेरि एउटा हस्पिटल जाने साधन भएन भने त्यो सुखी कसरी हुनसक्छ होइन। यहाँ त पब्लिक ट्रान्सपोर्ट नभएका कारणले यो त हाम्रो भौगोलिक अवस्था पनि राम्रो छैन। तपाईँले पब्लिक ट्रान्सपोर्ट विकास गर्न सके त राम्रो हुन्थ्यो, तर हामीसँग न सडक छ, न राम्रो सडक छ, न पूर्वाधार छ। त्यता पनि विकास गर्नुपर्छ। 1%मा डाउन पेमेन्ट गरेर गाडी बेच्ने दिन आउला मान्ला राष्ट्र ब्याङ्कले? होइन, संसारमा त छ, संसारमा भएको कुरा सबै कुरा हामी कहाँ आउने होइन। बढाउने कुरा साउथ एसियामा चाहिँ भन्सार छ, विद्युतीय सवारी साधनको भनेर अर्थमन्त्रीले भन्नुभयो, जवाब दिनुभयो होइन। त्यो बाहिरबाट हामी त सिक्दैछौँ नि त। बढाउने कुरामा चाहिँ सिक्ने, सुख दिने कुरामा के अरे चाहिँ सहुलियत दिने कुरामा चाहिँ नसिक्ने भन्ने कुरा पनि आउँदैन। किनभने संसारमा त डाउन पेमेन्ट नगरी पनि गाडी पाउने छ। तपाईँले जागिर खाएको प्रमाण भएपछि कर्मचारी हो भने तपाईँले त महिनावारी काट्ने गरी त्यहीबाट काट्ने गरी पनि सुविधा लिन सकिन्छ। भने डाउन पेमेन्ट 1%मा दिनु भनेको त त्यो त कुनै ठुलो कुरा होइन। किनभने उसले त 10 वर्षमा ल्याएर तिर्छ, उसले त कमाउने ग्यारेन्टी भएको मान्छेलाई दिने हो होइन। त्यो हिसाबले दिनुपर्छ। अब सरकारले चाह्यो भने दिन सक्छ होइन, दिने नदिने त सरकारको कुरा हो। फेरि पनि अटोमोबाइललाई राष्ट्र ब्याङ्कले सरकारले आफ्नो क्लस्टरमा अनुत्पादक भनेको छ के अरे, जोखिम पनि अलिक बढी होइन। त्यसलाई त परिभाषा जसरी पनि परिभाषा गर्न सकिन्छ, तर उत्पादनमा कहाँ जोडिएको छ त्यो हेर्नु पऱ्यो नि त। अहिले ढुवानीका साधन नभए हामी यहाँ खान नपाउने अवस्थामा हुन्थ्यौँ होइन। समग्र चाहिँ ठुला सवारी साधनले खाद्यान्न ढुवानी गरेका छन् होइन। ट्याङ्करले पानी बोकिरहेको छ, दुध बोकिराखेको छ होइन। ट्र्याक्टरले चाहिँ कृषकको उब्जाउ गरिरहेका छन्, जोतिराखेका छन्। अटोमोबाइलका साधन ती पनि हुन्। त्यसरी व्याख्या गरियोस्। 10 जनाले चढ्ने चाहिँ ठुला चाहिँ गाडीलाई ल्याएर चाहिँ यही सवारी साधन मात्रै हो भनेर चाहिँ व्याख्या गरिनु भएन। समग्र जनताको, समग्र देशको अवस्था हेरेर चाहिँ त्यसलाई व्याख्या गरिनुपर्छ र तिनलाई सहुलियत दिनुपर्छ र हरेक व्यक्तिलाई सक्षम बनाउनुपर्छ। एउटा आफ्नो घरको अगाडि एउटा साधारण सवारी साधन हुने अवस्थामा एउटा नेपालीलाई एउटा सवारी साधन चाहे त्यो 2 पाङ्ग्रे होस् या 4 पाङ्ग्रे होस्, हरेक घरमा त्यो हुने अवसरको सृजना चाहिँ सरकारले गर्नुपर्छ। त्यो एउटा चाहिँ जनताको मौलिक हक पनि हो। एउटा सवारी साधन राति चाहिँ हस्पिटल जानु पर्यो भने उसले सवारी साधन नभएर मर्नुपर्ने अवस्था नहोस् होइन। जहाँ जहाँ सडक पुगेको छ, जहाँ जहाँ सडक छन् त्यो ठाउँमा चाहिँ त्यो सुविधा हुनुपर्छ भन्ने मलाई लाग्छ। नागरिकको क्षमता पनि हुनु पर्ला, क्रय शक्तिको। त्यसका लागि त अरू आर्थिक गतिविधि आएका अरू क्षेत्रहरूले पनि सपोर्ट त गर्नुपर्छ होइन। अरू क्षेत्रले त सहयोग गरेपछि त्यो आवश्यक पर्ने हो। त ऊ लिन चाहिरहेको छ, उसले आवश्यक पुरा गरिसक्यो, उसले चाहिँ उत्पादनमा जोडिँदैछ, ऊ विकासमा जोडिँदैछ भने नै ऊ लिन जान्छ। आवश्यकै नभएको मान्छेले त खोलामा फाल्नको लागि त सवारी साधन त खरिद गर्दैन। जसलाई आवश्यक पर्छ, जसलाई अब म यो सवारी साधनबाट चाहिँ मेरो काम बढाउँछु, मेरो उद्योग बढाउँछु, मेरो व्यवसाय बढाउँछु होइन, म यहाँ जोडिन्छु भन्ने भएपछि र उसँग केही रकम भएपछि उसले सवारी साधन खरिद गर्ने हो। तर 50%, 300% मूल्यले डाँडा काटिसकेको हुन्छ होइन। भन्सारले मूल्य गर्दाखेरि अनि यत्रो ठुलो मूल्यमा एकैचोटि 50% त कमाएको हुँदैन मान्छेले। 10%, 5%बाट कमाउँदै जाने हो। एकैचोटि त मान्छे धनी पनि हुन सक्दैन, एकैचोटि कमाउन सक्दैन। तर चाँडोभन्दा चाँडो उसले ज्यादाका साधन पायो भने त्यो कमाउने रेसियो उसको अझै बढ्छ। त्यसले गर्दाखेरि सरकारको जिडिपी पनि बढ्छ होइन, सरकारको आय स्रोत पनि बढ्छ, उत्पादन पनि बढ्छ र उत्पादनलाई त्यसरी अटोमोबाइलसँग जोड्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू राजस्वको बास्केटमा धेरै योगदान गर्ने क्षेत्र, तपाईँहरू मार्फत उठाइएको रकमको ठुलो हिस्सा सडकको मर्मत, सम्भार, निर्माण, सुरक्षासँग पनि जोडिने गरेको छ। तर त्यसको इम्प्लिमेन्टेसन खासै भइरहेको देखिन्न। तपाईँहरूको व्यवसाय र त्यो सडकको गुणस्तर र दुर्घटना न्यूनीकरणलाई कसरी जोड्ने? एकदम राम्रो कुरा गर्नु यहाँले। हामीले चाहिँ सडक मर्मत भन्नुको शीर्षकमा जति बुझाएको छ त्यो रकम पनि खर्च भएको अवस्था छैन। सवारी साधनहरू चल्नका लागि जुन पैसा सवारी साधनबाट उठाइन्छ त्यो त भन्सारको त कुरै छोडिदिउँ होइन। त्यसको लागि के अरे सडक दस्तुर भनेर उठाएको रकम मात्रै पनि खर्च भएको देखिँदैन। त्यो पैसा पनि लगेर कहाँ डम्पिङ गरेर राखिएको छ होइन। सडकहरू बनेका छैनन्, नयाँ सडकहरू त कल्पनै गरिएका छैनन्। अब यहाँ काठमाडौँमा अहिले आएर यो 3-4 महिनादेखि हेर्दाखेरि चाहिँ अलिकति केही चिल्ला सडकहरू भएका छन्। फराकिला नभए पनि ती भएका सडकहरूलाई चिल्ला बनाएका छन्। त्यो चाहिँ एउटा प्रशंसनीय, अहिलेको चाहिँ भौतिक योजना मन्त्रीले गर्नुभएको काम चाहिँ प्रशंसनीय नै छ। उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। अझै म त के भन्दैछु भने यो चाहिँ टेकुको पुल, कालीमाटीको पुललाई चाँडोभन्दा चाँडो यसलाई सेटलमेन्ट गराउनु पऱ्यो। यो पुल पुरानो हो अथवा नबन्ने हो भने पनि भत्काउनु पऱ्यो, बन्ने हो भने त्यसलाई बनाएर अगाडि बढाउनु पऱ्यो। त्यो चाहिँ बन्द गरेर राख्नु भएन। त्यहाँ चाहिँ जाम हुने अवस्था छ। अब लकडाउन खुलेपछि फेरि सडक जामको हामीले खेप्नुपर्छ। अब खोलाका करिडोरहरू पनि बन्ने अवस्थामा सुरु भएका छन्। अब अझै यसलाई कम्प्लिट चाँडो गर्नु पऱ्यो। यो रिङ रोड जुन आधा बाँकी छ त्यसलाई पनि कम्प्लिट गर्नु पऱ्यो। फ्लाइओभरहरू जसरी योजनामा आइरहेका छन् तिनीहरू छिटो छिटो गरेर बनाउनु पऱ्यो। र अहिलेको मन्त्रीज्यूले चाहिँ गर्नुहुन्छ जस्तो देखिएको छ। त्यो सुधार भयो भने त चाँडोभन्दा चाँडो काठमाडौँको मुहार फेरिएला
किनभने आधा त झन् भित्री मुहार त फेरि नै लागेको छ होइन। अब बाहिर पनि फेरियोस्, नयाँ रिङ रोड बनोस् होइन, अनि यो पुरानो रिङ रोडको पनि कम्प्लिट होस् होइन, बिचबिचमा फ्लाइओभरहरू बनुन्, सडक पासहरू बनुन्, यी सबै कुरा भयो भने यताका साधन पनि आफै बढ्छन् अनि जनतालाई पनि यताका साधन प्रयोग गरौँ भन्ने लाग्छ। अब जाम भएर चाहिँ गन्तव्यसम्म पुग्नै सकिएन भने त सवारी साधन भएर पनि त केही भएन। त्यसले गर्दा सबैभन्दा चाहिने त हामीलाई सडकै हो। फेरि विकास भनेर देखिने मेरुदण्ड भनेको पनि सडक नै हो। सडक बिना विकास देखिँदैन होइन। अहिले सडक राम्रो हुने बित्तिकै हामीलाई काठमाडौँमा धेरै विकास भएको छ कि क्या हो जस्तो हामीलाई लागिरहेछ नि होइन। त्यसले गर्दा त्यो सडक नै हो मेन मेरुदण्ड भनेको, त्यसमा लगानी गर्नुपर्छ सरकारले। जस्तो कि हरेक चिजको पक्ष विपक्ष हुन्छ। एक चिज भएपछि त्यसलाई सपोर्ट गर्ने अर्को चिज चाहिन्छ। हाम्रा सडकका जस्ता प्रकृतिहरू छन्, जुन प्रकृति ढङ्गले हाम्रा सडकका संरचनाहरू तयार भएका छन्, त्यो सडक संरचनामा सुइटेबल हुने प्रकृतिका सवारी साधन आज हामी ल्याएर गुडाइरहेका छौँ कि छैनौँ, यो एङ्गलबाट कहिले हेर्नु भएको छ? है त्यो त सरकारले त्यो सोच लामो बनाउन सकेको छैन। हुन त अब बसहरू, विद्युतीय सवारी साधनका ठुला बसहरू ल्याउने होइन, विद्युतीय बसहरू भनेर पनि भनेको थियो, आफ्नो चाहिँ एजेन्डामै भनेको छ, चुनावको बेलामा राखेका एजेन्डाहरूमा पनि भनिएको छ। तर अब त्यो सरकारले ल्याएको छैन। अझै लामा बसहरू अलिकति धेरै चाहिँ पब्लिकहरू आँट्ने त्यस्ता सवारी साधनहरू ल्याएर प्रयोग गर्नुपर्ने हो, चलाउनु पर्ने हो, त्यो कुरा हुन सकेन। त्यही भएर त हरेक जनतालाई आफ्नो चाहिँ निजी सवारी साधनमा जानुपर्ने बाध्यता भयो। सरकारले नै गर्नुपर्ने कर्तव्य गरेको छैन। एउटा प्राधिकरण बनाउने त सुन्नमा आइरहेको छ अहिले कुरा होइन। एउटा विद्युत के अरे यो चाहिँ यातायात प्राधिकरण बनाएर यातायातका साधन चलाउनुपर्छ, किनभने संसारमा चलाइएको छ, सरकारले त्यो कुराहरू चलाएको छ होइन। त्यो हिसाबले चाहिँ तपाईँको सरकारले भनेर मात्रै भएन, गरेर देखाउनु पर्यो। आफू चाहिँ यातायातका साधन चलाउन नसक्ने होइन, नोक्सानमा जाने, अनि निजी क्षेत्रलाई चाहिँ यातायातका साधन चलाऊ होइन, ल्याऊ, तिमीलाई छुट दिएको छु है। निजी सवारी साधन आउने नै थिएन यदि चाहिँ म आफै पनि यो जाममा बस्नुभन्दा आफूले चाहिँ आफ्नो व्यक्तिगत सवारी साधन चलाउनु भन्दा त म पब्लिक ट्रान्सपोर्टमै जान्छु नि। तर त्यसको लागि सुविधा हुनु पऱ्यो। जसरी मेट्रो रेल छ भारतमा होइन, त्यस्तै खालका सुविधाहरू भयो भने चाहिँ निजी सवारी साधनको माग आफै आफ घट्छ जस्तो मलाई लाग्छ। तपाईँ त अटोमोबाइल व्यवसायीहरूको छाता सङ्गठन नाडाको अध्यक्ष बने। अटो सो नेपालमा सबैभन्दा बढी रुचाइने, भिडभाड हुने, ग्ल्यामरले भरिएको एउटा सो थियो। तपाईँहरूको निर्धारित कार्यतालिका पनि बिग्रिसक्यो जस्तो लाग्छ सम्भवतः। यसमा चाहिँ हामीलाई करिबन 90 दिन जतिको टाइम चाहिन्छ होइन। नाडा अटो सो चाहिँ हाम्रो भदौ 23 गते हुने हो, तर 90 दिनसम्मको अबको 90 दिन पनि बाँकी छैन। त्यसले गर्दाखेरि हामीलाई तयारी गर्न एक दिन टाइम लाग्छ। तर त्यसैले गर्दाखेरि नाडा अटो सो चाहिँ निर्धारित समयमा हुन्छ भन्ने मलाई लाग्दैन। अब किनभने अब सरकारका लकडाउन कसरी खोलिन्छ, अब हेरौँ आज के निर्णय हुन्छ, भोलि के निर्णय हुन्छ। असार 1 गतेबाट लकडाउन पूर्ण रूपमा खुल्ने भए त त्यो पनि केही सम्भव हुन्थ्यो होला। तर मलाई जहाँसम्म लाग्छ अब यो डिस्टेन्स मेन्टेन गरेर यति छिटै रिकभरी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हाम्रो नाडा अटो सो चाहिँ केही महिना पछाडि सर्ने सम्भावना मैले देखेको छु। भनेको तपाईँहरू जुन योभन्दा अगाडिको क्यालेन्डर सार्वजनिक गरिरहनु भएको थियो, त्यो क्यालेन्डरबाट 2-4 महिना पछाडि जान्न सक्छ जस्तो लाग्छ मलाई। विकल्प खोज्न सकिन्न थियो? अनि विकल्प खोज्न सकिँदैन, किनभने भारतमा पनि उद्योगहरू बन्द छन् होइन। हामीले ल्याएर पनि यहाँ प्रवर्धन गर्ने हो, नयाँ नयाँ उत्पादनहरू ल्याउनुपर्छ। भारतले पनि उद्योग बन्द गरेको अवस्था छ अथवा कम चलाएको अवस्था छ, त्यहाँबाट आउनु पऱ्यो, बिक्री हुनु पऱ्यो। हाम्रो चाहिँ मेन वास्तव भन्यो भने नाडा अटो सोमा झन्डै वर्षभरिमा आधाभन्दा बढी, झन्डै आधा बिक्री हुने समय हो होइन। त्यसले गर्दाखेरि त्यो दसैँ पनि पर्ने हुनाले गर्दाखेरि त्यो रेन्जमा जान्थ्यो भने अब चाहिँ त्यो हुन सक्ने सम्भावना देखिएन, किनभने स्वास्थ्य पनि ठुलो कुरा हो। त्यसले गर्दा स्वास्थ्यको कारणले अथवा यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने कारणले, अब चाहिँ कर्मचारीहरू पनि नभएको कारणले अब त्यो लकडाउन खुल्दा पनि त्यति तयारी भएर त्यति मनोबल अब व्यवसायहरूको बढिसकेको नहोला कि भन्ने मलाई लाग्छ। अब केही पनि सकेसम्म त हामी प्रयास गर्ने नै छौँ, तर पनि हामी 2-4 महिना सारेर यसलाई व्यवस्थित रूपले फेरि सञ्चालन गर्ने, तर यो वर्ष नाडा अटो सो चाहिँ पक्कै गर्ने भन्ने नै हामीले सोचेका छौँ। नागरिकको क्रय शक्ति अनुसारका प्रडक्टहरू डिजाइन गरेर बेच्ने, त्यो चाहे इन्स्टलमेन्टमा होस् या अरू प्रकृतिले, त्यस्तो केही मोडालिटी बनाउन सकिन्छ यो इन्डस्ट्रीलाई रिभाइभ गर्नको लागि? होइन, अब त हुने त्यही नै हो होइन। अब त साना सवारी साधन नै अहिले चल्छन्। अहिले ठुला सवारी साधन त खरिद गर्न सक्ने कन्डिसन हुँदैन। केही साना सवारी साधन पहिला पनि बिक्री भइरहेको हो, अहिले पनि त्यही हो। सरकारको पनि त्यसैमा अलिकति सोच छ, केही कम भन्छ पनि छ होइन। त्यसले गर्दाखेरि साना सवारी साधनकै महत्त्व छ र जनसङ्ख्याको आधारले भन्नुहोस् अथवा क्वान्टिटीको आधारले भन्नुहोस्, सबै कुरामा साना सवारी साधनकै महत्त्व हुन्छ। र नाडा अटो सोमा पनि झन्डै 70% बढी नै साना सवारी साधनकै महत्त्व हुन्थ्यो र त्यसरी नै बिक्री पनि हुन्थ्यो। र अहिले सबैले सोचेको पनि त्यही तर्फ नै छ। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कार्य समिति सदस्य पनि, यति बेला महासङ्घको आन्तरिक राजनीतिमा के पाक्दै गरेको हो?
उद्योग वाणिज्य महासङ्घको कुरा चाहिँ अब कस्तो हुन्छ भने अहिलेसम्म कार्यसमिति मिटिङ भएको छैन होइन। अहिले अस्ति भएको थियो, त्यस पछाडि अब यो लकडाउनभरिमा भएको छैन। अब हाम्रो चाहिँ जुमबाटै मिटिङ गर्ने भनेर असारको 8 गते आइसकेको छ, पत्र आइसकेको छ। अब त्यस पछाडि हामीलाई थाहा होला त्यसबिचमा के घटनाहरू भयो त्यसपछि हामीले औपचारिक जानकारी पाएका छैनौँ। अब खासै उद्योग वाणिज्य महासङ्घले एउटा सरकारलाई सिफारिस गरिरहेको छ, सुझावहरू दिएको छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। तिनै कुराहरू त्योभन्दा बाहिर चाहिँ मैले थाहा पाएको छुइनँ। तपाईँहरूको कार्यसमिति बैठक नै कसरी गर्ने, कहिले गर्ने भन्ने सन्दर्भ उठिरहेको छ, तर अर्को एउटा बहस सुरु भएको छ, अब त साधारण सभा नै गर्नुपर्छ। होइन, साधारण सभा त अवश्य पनि गर्नुपर्छ, तर कहिले गर्ने, सरकारले कहिले यो समय जुराउँछ अथवा सरकारले पनि त छुट दिनु पर्यो सभा सम्मेलनहरू नगर्ने भन्ने कुरा छ होइन। अब यो चाहिँ सरकारले नभनिकन त व्यवसायले पनि गर्ने कुरा होइन। तर डिस्टेन्स मेन्टेन गरेर भए पनि यदि लकडाउन खुल्यो भने चाहिँ साधारण सभा पनि गर्नुपर्छ टाइममा। कार्यसमिति मिटिङ त यो असार 8 गते भइ नै हाल्छ होइन। चाहे जुमबाट होस्, चाहे लकडाउन खुल्यो भने प्रत्यक्ष उपस्थित भएर पनि अथवा डिस्टेन्स मेन्टेन गरेर पनि हुनसक्ला, अथवा जसरी भए पनि हुन्छ। त्यहाँबाट केही निर्णयहरू भएर कार्यसमितिले चाहिँ अब साधारण सभाको डेट पनि तोक्ने भन्ने एजेन्डामा छ, त्यो हुन सक्ने सम्भावना मैले देखेको छु। महासङ्घको आगामी साधारण सभाले कस्तो प्रकृतिको नेतृत्व चयन गर्छ अर्को कार्यकालका लागि भन्ने बहस छ। त्यहाँ समूहहरू रस्साकसी गरिरहेका छन्, मिलेर जाने स्पेस कहीँ देख्नु भएको छ? सबभन्दा राम्रो त त्यही नै हो, मिलेर जानु चाहिँ राम्रो। यो लकडाउनको समय अथवा यो चाहिँ देश महामारी फैलिएको समयमा सबैले सर्वसम्मत गरेर, मैले त पहिलेदेखि पनि त्यही राय दिएको हुँ, मैले डाँडामा त्यही कारणले सर्वसम्मति चुनाव पनि गराएको हुँ, म आफू पनि सर्वसम्मतिले नै अध्यक्ष भएको हुँ। त्यसरी नै गर्नुपर्छ, किनभने यस्तो बेलामा पनि हामी चाहिँ चुनाव गरेर अगाडि बढ्नुभन्दा भन्ने कुरा नै राय दिने हो। तर अब हामीभन्दा ठुलै सिनियर र चाहिँ अनुभवी नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा विचार गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। सोध्नुपर्ने प्रश्नहरू, जिज्ञासाहरू सकिए तपाईँलाई अन्त्यमा यति चिज चाहिँ भन्न बाँकी छ मैले भन्ने केही फिल गर्नुभएको छ भने प्लिज सेयर गरिदिनु। अब सबभन्दा तपाईँहरूको माध्यमबाट सरकारका काममा पनि पुगोस्, लकडाउन खुलोस्, समग्र रूपमा व्यवसाय अगाडि बढ्न पाओस् होइन, देशको उन्नति होस्। आर्थिक उन्नति भएन भने हामीले बाँच्ने कि अब मर्ने भन्नेतिर पुग्न सकिन्छ। अब यो मरिन्छ भनेर व्यवसाय नै छोडेर सधैँभरि घरमा बस्न पनि सकिँदैन होइन। त्यसले गर्दाखेरि अब जुधेर कोरोनासँग लडेर अगाडि बढ्नुपर्छ, कोरोनालाई जित्नुपर्छ। हामी सबैले स्वास्थ्यको चाहिँ एउटा पालना गरेर, डिस्टेन्स मेन्टेन गरेर व्यवसायलाई अघि बढाउनुपर्छ र सरकारले यो अवसर प्रदान गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यति नै राख्न चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।